सभामुखलाई केपी ओलीको चेतावनी, धम्की नदिई हुन्छ परिणाम नराम्रो होला। बागमतीमा मन्त्री परिषद विस्तार हुँदै को बन्दैछन् त मन्त्री, यसबारे पुरै जानकारी। आफ्नो जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्छु भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने विमलेन्द्र निधिले शेरबहादुर देउवालाई समर्थन गर्ने। कांग्रेस सभापति पदको दोस्रो चरणको चुनाव 3:30 बजेदेखि राष्ट्रिय सभामा माओवादी केन्द्रको प्रमुख सचेतक अछामी। चीनमा भेटियो ओमिक्रोन भेरिएन्ट, संसदको गतिरोध हटाउन पहल गर्ने माओवादी केन्द्रको निर्णय जता प्रकाशमान उतैमा भन्दै विश्व प्रकाश शर्माले भने। शेरबहादुर देउवालाई समर्थन गर्ने प्रकाशमानको निर्णय। रामचन्द्र पौडेलको चियापानमा शेरबहादुर देउवा विरुद्ध नाराबाजी। दोस्रो चरणमा स्वास्थ्य प्रतिस्पर्धा गर्छौ भन्दै शेखर कोइरालाले भने। 300 ले महँगियो सुनको मूल्य, फेरि कोभिड महामारीको संकेत देखियो भन्दै सचेत रहन आग्रह। एकै दिनमा 1200 संक्रमित भेटिएपछि बेलायतमा ओमिक्रोन आपतकाल। पूर्वावश्य पाठ्यक्रमको परीक्षा पुस 5 गतेदेखि। गुडिरहेको बसमा जन्मिए 2 बच्चा, जीवनभर बसको भाडा तिर्नु नपर्ने सरकारको घोषणा। इन्डोनेसियामा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। संसदका 4 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि। नेपालमा संसद बस्दै गर्दा अमेरिकामा एमसीसी बोर्ड बैठक बस्यो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रा मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। धम्की नदिई हुन्छ परिणाम नराम्रो होला भन्दै सभामुखलाई केपी ओलीले दिएको चेतावनीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजबाट सुरु हुने हिउँदे अधिवेशनको पहिलो बैठक पनि चल्न नदिने जनाएका छन्। आफूहरूले कारबाही गरेका 14 जना सांसद बैठकमा सहभागी भएसम्म विरोधी जारी रहने केपी ओलीले बताएका छन् भने मंगलबारको संसदीय दलको बैठकमा सम्बोधन गर्दै ओलीले भनेका छन्, हाम्रो विरोधको कार्यक्रम निरन्तर रहनेछ, हामी विरोधलाई अघि बढाउँछौं। संसदमा विरोध जनाउँदा एमाले सांसदहरूलाई कारबाही गर्ने धम्की नदिन सभामुखले आग्रह गर्दै उनले उत्तेजनामा आए पनि परिणाम नराम्रो हुने चेतावनी समेत दिएका छन्। धम्की दिने जमाना थियो होला, अब धम्की नदिई हुन्छ। नाङ्लो ठटाएर हात्ती तर्साउनु भन्दै ओलीले भने, निकाल्छु भन्नेहरूलाई कारबाही गर्छु भन्नेहरूलाई नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेश उत्तेजनामा नआउनु सुझाव दिन्छु। आवेश उत्तेजनामा नआउनु परिणाम नराम्रो होला भन्दै केपी ओलीले भनेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने बताएका छन्। मंगलबार 15औं संघीय संसद सेवा दिवसको अवसरमा संघीय संसद सचिवालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख अग्निप्रसाद सापकोटाले सभामुखको रूपमा आफूले पाएको जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले आफूले संसदको प्रतिष्ठा र गौरवलाई माथि उठाउने प्रयत्न गर्ने भन्दै त्यसका निम्ति साथ दिन कर्मचारीहरूलाई आग्रह पनि गरेका छन्। आफूसँग काम गर्ने स्पिरिट रहेको उल्लेख गर्दै सभामुख सापकोटाले कर्मचारीहरूसँग रहेको विज्ञतालाई संयोजन गरेर काम गर्न सके संसदप्रति जनतालाई आशावादी बनाउन सकिने विश्वास समेत व्यक्त गरेका छन्। मलाई यो राष्ट्रले, मलाई इतिहासले र मलाई जनताले, मलाई 175 जना प्रतिनिधि सभाका सदस्यहरूले वर्तमानका राज्यमा 3वटा अङ्कमध्ये 1 अङ्कको नेतृत्व गर्ने जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीलाई पुरै निष्ठाका साथ, पुरै इमानका साथ पूरा गर्नेछु उनले भनेका छन्। मेरो पहल र प्रयत्नमा तपाईहरूले साथ दिनुहुनेछ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। सभापतिको दोस्रो चरणको मतदानमा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पनि शेरबहादुर देउवालाई समर्थन गर्ने भएका छन्। पहिलो चरणमा धेरै मत ल्याएका र उम्मेद्वार देउवा र शेखर कोइराला बीच दोस्रो चरणमा प्रतिस्पर्धा हुँदैछ। 3:30 बजेदेखि मतदान सुरु भएको समेत बताइएको छ। त्यसपछि देउवा निधिलाई भेट्न पुगेका थिए। बानेश्वर स्थित आफ्नै निवासमा भएको भेटमा निधिले शेरबहादुर देउवालाई समर्थन गर्ने वचन दिएका छन्। निधिलाई भेट्नु अघि देउवाले प्रकाशमान सिंहलाई भेटेका थिए। सिंहले पनि शेरबहादुर देउवालाई नै समर्थन गर्ने जानकारी गराएका थिए। चीनमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको पहिलो संक्रमण पुष्टि भएको छ। उत्तरी शहर तियानजिङमा पहिलो संक्रमित फेला परेका हुन् भने विदेशबाट आएका एक व्यक्तिमा डिसेम्बर 9 गते ओमिक्रोन पुष्टि भएको चीनी अधिकारीले बताएका छन् भने हाल क्वारेन्टाइनमा राखेर संक्रमित व्यक्तिको उपचार भइरहेको जानकारी दिएको छ। पूर्वी प्रान्त जेजियाङमा पछिल्ला हप्ता डेल्टा भेरिएन्टका संक्रमित बढिरहेको देखिन्छ भने डेल्टा भेरिएन्टको बढ्दो संक्रमणसँगै ओमिक्रोन भएपछि कोभिड संक्रमण शून्यमा झार्ने चीनिया रणनीति सामु ठूलो चुनौती खडा हुन सक्ने बताइएको छ। पहिलो पटक दक्षिण कोरियामा पहिचान भएको ओमिक्रोन
जुन चीनसहित हालसम्म 60 भन्दा बढी मुलुकमा फैलिसकेको बताइएको छ र विश्व स्वास्थ्य संगठन WHO ले चिन्ताजनक भेरिएन्ट भनिसकेको ओमिक्रोनबाट बेलायतमा एकजनाको मृत्यु समेत भएको छ। यसैबीच WHO ले ओमिक्रोन भेरिएन्टले उच्च जोखिम सिर्जना गरेको बताएको छ र यो भेरिएन्ट विश्वभर फैलिन सक्ने र जोखिम निम्त्याउन सक्ने र केही प्रमाण हेर्दा खोपको प्रभावकारिता छल्न सक्ने देखिएको WHO को भनाइरहेको छ। ओमिक्रोन कति संक्रामक छ, यसले कति संक्रमितहरूलाई गम्भीर अवस्थामा पुर्याउँछ वा पुर्याउँदैन र खोपले काम गर्ने वा नगर्ने भन्ने बारेमा पुनः विवरण आइसकेको छैन। तर प्रारम्भिक प्रमाणले डेल्टा भन्दा कम संक्रामक देखिएको, यसका कारण लक्ष्य सामान्य रहेको र खोपको बुस्टर डोजले काम गर्न सक्ने देखाउँछन्। नेकपा माओवादी केन्द्रले संसदको गतिरोध हटाउन पहल गर्ने निर्णय गरेको छ। साथै उसले सर्वदलीय सर्वपक्षीय सहमतिपछि मात्रै एमसीसीलाई अघि बढाउने पनि जनाएको छ। आज बस्ने संसद बैठकअघि सिंहदरबार स्थित दलको कार्यालयमा माओवादीको संसदीय दलको बैठक बसेको थियो भने सो बैठकले संसदको गतिरोध अन्त्यका लागि सर्वदलीय बैठक आह्वान गर्न पहल गर्ने निर्णय गरेको माओवादीका एक सांसदले बताएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले अघिल्लो अधिवेशनको पूरै अवधि संसदको काम कारबाहीमा भाग लिएको थिएन। आफूले कारबाही गरेका माधव नेपाल सहितका 14 जना सांसदहरूलाई पदबाट हटाएको सूची टाँच गर्नुपर्ने माग राखेर एमाले संसदमा विरोध जनाउँदै आएको छ। बैठकमा सांसदहरूले एमसीसी बारेमा राखेको जिज्ञासामा अध्यक्ष प्रचण्डले सर्वदलीय सर्वपक्षीय सहमतिपछि मात्रै अघि बढ्ने बताएका छन् र बैठकले प्रचण्डकै नेतृत्वमा 21 सदस्यीय संसदको बैठक पनि गठन गरेको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले सभापति पदको दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवालाई समर्थन गर्ने बताएका छन्। देउवासँगको भेटपछि नेता प्रकाश मान सिंहले शेरबहादुर देउवालाई नै समर्थन गर्ने जानकारी दिएका हुन्। भेटपछि पत्रकारहरूसँग कुरा गर्दै नेता सिंहले भनेका छन्, हामीले दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवाजीलाई सहयोग गरेर जाने निर्णय गरेका छौं। उनले अगाडि भनेका छन्, नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर हामी प्रतिस्पर्धामा उत्रिएका हौं। देशभरिका बहुमत महाधिवेशन प्रतिनिधिले शेरबहादुर देउवाको पक्षमा मत जाहेर गरे। शेरबहादुर देउवाजीले मलाई सहयोग गर्नु भन्नुभएको छ। विधान संशोधन र पार्टीमा भइरहेका कमी कमजोरी सच्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। पार्टीभित्र सुधार ल्याउन र शेरबहादुर देउवाले कार्यशैली परिवर्तन गर्नुपर्नेछ। दोस्रो चरणको चुनावमा शेरबहादुर देउवा र शेखर कोइराला बीच प्रतिस्पर्धा हुनेछ। सिंहले देउवालाई समर्थन गर्ने निर्णय गरेका देउवा समितिका निर्वाचित हुन लगभग पक्का भएको छ र पहिलो चरणको चुनावमा शेरबहादुर देउवाले 2258 र कोइरालाले 1702 मत पाएका थिए। नेपाली कांग्रेसका महामन्त्री प्रत्याशी विश्वप्रकाश शर्माले आफू शेरबहादुर देउवाको पक्षमा उभिने स्पष्ट पारेका छन्। नेता प्रकाश मान सिंहले दोस्रो चरणको निर्वाचनमा सभापतिका प्रत्याशी शेरबहादुर देउवालाई सघाउने बताएसँगै शर्माले उक्त कुरा बताएका हुन्। मंगलबार बिहान एक ट्विट सन्देश मार्फत उनले भनेका छन्, सर्वसम्मति सर्वोत्तम दोस्रो चरणमा जाने पर्दा प्रस्ताउँछु। नेता प्रकाश मान सिंहको नेतृत्वमा महामन्त्रीको उम्मेद्वार भएकाहरूले उहाँ उभिनु भएको ठाउँमा म उभिनुपर्छ। उनले अगाडि लेखेका छन्, पराजित भए पनि उहाँलाई साथ दिनु मेरो कर्तव्य हो। सही निर्णय गर्न सक्ने उहाँको क्षमताप्रति म विश्वस्त छु भन्दै विश्वप्रकाश शर्माले भनेका छन्। नेपाली कांग्रेसका सभापतिका प्रत्याशी शेखर कोइरालाले दोस्रो चरणमा स्वस्थ प्रतिस्पर्धा गरेर चुनाव जित्ने दावी गरेका छन्। मंगलबार पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशन प्रतिनिधिका लागि आयोजना गरेको चियापान समारोहमा सम्बोधन गर्दै नेता कोइरालाले दोस्रो चरणको निर्वाचन जित्ने दावी समेत गरेका छन्। दोस्रो चरणको चुनाव हुने भएको छ, यो आन्तरिक लोकतन्त्र हो। उनले भनेका छन्, उहाँहरू शेरबहादुर देउवा पौडेल हाम्रो सम्मानित नेता हो। दोस्रो चरणमा स्वस्थ प्रतिस्पर्धा गर्छौं। कोइरालाले महाधिवेशन प्रतिनिधिहरूलाई अन्तरात्माको आवाज सुनेर मतदान गर्न पनि आग्रह गरेका छन्। आज सुन र चाँदीको मूल्य बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य तोलामा 300 रुपियाँले महँगीको छ भने चाँदीको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। आइतबार र सोमबार स्थिर भएको सुनको मूल्य साताको तेस्रो दिनमा भने बढेर कारोबार भएको महासंघले जनाएको छ भने आज छापावाला सुनको मूल्य 92,800 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 92,300 रुपियाँमा कारोबार भइरहेको छ। आइतबारदेखि नै दुवै सुनको मूल्य क्रमशः 92,500 र 92,000 रुपियाँमा खरिद बिक्री भइरहेको थियो भने यस्तै चाँदीको मूल्य तोलामा 20 रुपियाँले बढेर 1,190 बाट प्रति तोला 1,210 मा कायम भएको महासंघले जनाएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ओमिक्रोन आपतकाल घोषणा गरेका छन्। जोन्सनले नयाँ ओमिक्रोनको संक्रामक व्यापक रूपमा बढ्न थालेपछि आपतकाल घोषणा गरेका हुन्। जोन्सनले ओमिक्रोनको व्यापक लहर आउन लागेको भन्दै आपतकाल घोषणा गरेको बीबीसीले जनाएको छ। ओमिक्रोनको भीषण लहर आउने कुरामा कसैले पनि शंका गर्नु हुँदैन। टेलिभिजनमा सम्बोधन गर्दै जोन्सनले भनेका छन्, नयाँ भेरिएन्ट विरुद्धको लडाईँमा हामीले एउटा आपतकाल सामना गरिरहेका छौं। ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा फैलिसँगै बेलायतमा कोभिड सतर्कता बढाएर 4 तहमा पुर्याएको केही घण्टापछि नै जोन्सनले ओमिक्रोन आपतकाल घोषणा गरेका हुन्। उनले
यसै हप्तादेखि 18 माथिका सबै व्यक्तिहरूलाई बुस्टर डोज खोप लगाइने पनि जानकारी गराएका छन् भने कोभिड खोपको 2 डोजले आवश्यकता अनुसारको सुरक्षा प्रदान नगर्ने भएका बुस्टर डोज लगाउनु पर्ने उनको भनाइरहेको थियो। ओमिक्रोन फैलिन नदिनका लागि सेनाका 42 टोली सबै क्षेत्रमा परिचालन गरिने पनि जोन्सनको भनाइरहेको थियो। त्यस्तै इङ्ल्यान्डभर थप खोप केन्द्र र घुम्ती सेवा स्थापना गरिने पनि उनले बताएका छन्। सरकारको नयाँ प्रतिबन्धात्मक नियम प्लान बी अनुसार सोमबारदेखि मानिसहरूलाई घरबाट बाहिर ननिस्कन भनिएको छ र आइतबार बेलायतभर ओमिक्रोनका 1239 नयाँ संक्रमित थपिएका छन्। कतिपय मानिस जन्मदै अहभाग्य लिएर जन्मिन्छन्। हालै भारतमा 2 जना छोरीहरू यस्तै भाग्यसाथ जन्मिएका छन्। गुडिरहेको वंशमा जन्मिएका ती 2 बच्चाहरू यस अर्थमा भाग्यमानी ठानिएका छन् कि उनीहरूले अब आफ्नो जीवनभर भारतमा बस यात्रा गर्दा भाडा तिर्नु नपर्ने बताइएको छ। गुडिरहेको वंशमा जन्मिएका ती 2 बच्चीहरूलाई सरकारले जीवनभर बस यात्रा निशुल्क गरिदिने घोषणा गरेको छ। भारतले तेलंगानाको 2 राज्यभित्रै भिन्न भिन्न ठाउँमा गुडिरहेको वंशमा ती बच्चाहरू जन्मिएका हुन् भने एकजना गत नोभेम्बर 30 मा महबुबनगर जिल्लाको पेद्दा कोथापल्ली गाउँ नजिकै भएको हो भन्ने डिसेम्बर 7 मा सिद्धिपेट जिल्ला नजिकै गुडिरहेको बसमा अर्की शिशु जन्मिएकी थिइन्। तेलंगाना राज्य सडक परिवहन निगमद्वारा ती सञ्चालित सार्वजनिक बसमा जन्मिएका ती बच्चीहरूलाई जन्मदिनको उपहार स्वरूप तेलंगाना सरकारले आजीवन निशुल्क यात्राको पास प्रदान गरेको छ र उक्त निशुल्क पास भारतका सबै राज्यमा चल्ने बस तथा एयरपोर्ट बसमा समेत मान्य हुनेछ भन्दै बताइएको छ। संघीय संसदका 4 जना कर्मचारीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। आज संसद बैठक बस्नुअघि संसद कर्मचारी तथा सुरक्षाकर्मी गरी अहिलेसम्म 640 जनामा गरिएको परीक्षणमा 4 कर्मचारीको कोभिड पोजिटिभ आएको परीक्षण टिम संयोजक भोला अधिकारीले बताएका छन्। करिब 900 जनाको कोभिड परीक्षण गर्न भन्दै पत्र एडिसीमा आएकाले सही अनुसार परीक्षण गरिएको पनि बताएका छन् र उनका अनुसार संक्रमण पुष्टि भएका सबैजना कोरोना विरुद्धको पूर्ण खोप लगाएका रहेको समेत बताएका छन् र उनका अनुसार सबै संक्रमितमा कोरोनाको लक्षण सामान्य रहेको समेत बताइएको छ। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट परिचालन भएको स्वास्थ्य कर्मीहरूको टोलीले आज पनि एउटा एन्टिजेन विधिबाट कोभिड परीक्षण गरेको थियो भने आज दिउँसो 4 बजेबाट सुरु हुने संघीय संसदको बैठकलाई लक्षित गरी सरकारले संसद सचिवालयका कर्मचारी मर्यादा पालक तथा सुरक्षाकर्मीहरूको कोरोना परीक्षण थालेको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बोर्ड बैठक मंगलबार वाशिंगटन स्थित एमसीसी मुख्यालयमा बस्दैछ। त्यही दिन आज नेपालमा पनि संसदको 2 सदनका बैठक बस्दैछन् भने अमेरिकाले यसअघि मङ्सिर 28 मा एमसीसी अघि बढाउन आग्रह गरेको थियो। त्यही मितिमै संसद बैठक हुँदैछ। अमेरिकी समय अनुसार मंगलबार मध्याह्न 1 देखि 2:30 बजेसम्म बस्न लागेको बैठकका 6वटा एजेन्डा रहेका छन्, जसमा नेपाल सम्बन्धी एमसीसी कम्प्याक्ट सम्झौता तेस्रो नम्बरमा रहेको छ। कूटनीतिक स्रोतका अनुसार एमसीसीले मुख्यालयले यसपटक नेपाल कम्प्याक्ट बारेमा समीक्षा गर्नेछ तर फिर्ता लिने निर्णय हाल्ने छैन भन्दै बताएको छ। नेपाल कम्प्याक्ट फिर्ता हुने सम्भावना कम छ। यहाँको संसदबाट कम्प्याक्ट अनुमोदन हुन्छ भन्नेमा अमेरिकी अझै पनि आशावादी छ भन्दै स्रोतले भनेको छ। एमसीसी बोर्ड बैठकले एकै दिन नेपालमा संसदका 2 बैठक आह्वान हुने एमसीसीले कम्प्याक्ट संसदमा पेश गर्न खोजिएको आशंका जन्माएको छ भने तर हिजो सोमबार संसदले निकालेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा एमसीसी सम्झौता अनुमोदन सम्बन्धी विषय समेटिएको छैन। कार्यसूचीमा केही सरकारी विधेयक संसदमा पेश हुने उल्लेख गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मंगलबार मन्त्री परिषद विस्तार गर्दैछन्। उनले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूलाई समावेश गरेर मन्त्री परिषद विस्तार गर्न लागेका हुन् र नेपाली कांग्रेसले भने मन्त्री परिषदमा सहभागी हुने नेताहरूको नाम टुङ्गाइसकेको छैन। नेकपा माओवादी केन्द्रबाट दोलखाबाट विशाल खड्का, काभ्रेका रत्न ढकाल र चितवनका घनश्याम भुसाल मन्त्री बन्ने पक्का भएका शालिग्राम जमकटेलले बताएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट वसुन्धरा हुमगाई, वसन्त मानन्दर मन्त्री बन्ने नेत्री मनु सिग्देलले जानकारी दिएकी छन् भने बागमती प्रदेशमा हाल मुख्यमन्त्री सहित 5 सदस्यीय मन्त्री परिषद रहेको छ। हालै मन्त्रालयको संख्या 8 बाट बढाएर 14 पुर्याएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आयोजना गरेको चियापान कार्यक्रममा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको छ। मंगलबार बिहान लौनचौर स्थित एक पार्टी प्यालेसमा आयोजित चियापान समारोह स्थलमा देउवा पुग्न साथ महाधिवेशन प्रतिनिधिहरूले उनीहरू विरुद्ध नाराबाजी सुरु गरेका थिए। कार्यक्रममा हल्ला भएपछि नेता पौडेलले भिडलाई हल्ला नगर्न बारम्बार अनुरोध समेत गरेका थिए भने तपाईहरुको यो हल्लाले आफ्नै उद्देश्य र आफैलाई क्षति पुर्याउने काम नगर्नुस्, नेता पौडेलले नेता कार्यकर्ताहरूलाई सम्बोधन गर्दै भनेका थिए। आफ्नो आग्रहलाई भिडले नोटेपछि पौडेलले देउवालाई हात समातेर मञ्चमा ल्याएका थिए। कार्यक्रममा महामन्त्री प्रत्याशी डाक्टर मिनेन्द्र रिजालले पटक पटक हात जोडेर हल्ला नगर्न बिन्ती गरेका थिए। चियापान समारोहमा सभापतिका प्रत्यक्ष द्वय देउवा र शेखर कोइराला बीच वरिष्ठ नेता पौडेलले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा पौडेलले भने यो चियापान कार्यक्रम सम्मानको लागि हो, अपमान हुने काम नगर्नुस्। सोही कार्यक्रममा केही प्रतिनिधि र कार्यकर्ताहरूले रामचन्द्र पौडेललाई पनि मौन नबस्न भन्दै नाराबाजी गरेका थिए।
संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले फेरि पनि कोरोना संक्रमणको महामारीको संकेत देखिएको बताएका छन्। कोभिडका बिरामीको संख्या र स्थिति देख्दा यस्तो संकेत देखिएको उनको भनाइरहेको छ। उच्च जोखिमसम्मका व्यक्तिमा पहिलो कोभिड संक्रमण भएर वा खोप लगाएर बनेको रोग प्रतिरोध क्षमता केही महिनापछि हरास आउनेमा देखिएको छ र डाक्टर सुवेदीले सामाजिक सञ्जालमा लेखेका छन्। ओमिक्रोन देखिएपछि त्यस्तो लहर झन् चाँडो आउने र डेल्टा मात्रको लहरभन्दा ठूलो हुने सुनिश्चित जस्तै भएको छ भन्दै उहाँले बताउनु भएको छ। उनले स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गर्न AN95 सो शहरको मास्क हर बखत लगाउन समेत आह्वान गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले पूर्व आवश्यक पाठ्यक्रमको परीक्षाको परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले विक्रम सम्वत 2078 सालमा सञ्चालन गर्ने पूर्व आवश्यक पाठ्यक्रमको वार्षिक परीक्षा आगामी पुस 5 गतेदेखि 10 गतेसम्म हुने समेत जनाएको छ। बोर्डले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद वा सोद्वारा मान्यताप्राप्त संस्थाबाट स्वास्थ्य विज्ञान विषयमा 3 वर्षे प्रविणता प्रमाणपत्र तह उत्तीर्ण गरेका परीक्षार्थीहरूका लागि पूर्व आवश्यक पाठ्यक्रमको वार्षिक परीक्षाको परीक्षा सञ्चालन गर्न लागेको बताइएको छ। बोर्डले सो परीक्षाको केन्द्र गान्धी आदर्शमा माविमा तोकेको छ र बोर्डले आदर्श मावि कागेश्वरी 9 मनहरा काठमाडौँमा परीक्षा केन्द्र तोकेको हो। इन्डोनेसियाको फ्लोरेस सागर क्षेत्रमा 7.7 म्याग्निट्युडको भूकम्प गएको छ। शक्तिशाली भूकम्पपछि इन्डोनेसियाका सरकारले सुनामीको चेतावनी जारी गरेको छ। पछिल्लो पटक गत मे महिनामा पनि इन्डोनेसियाको सुमात्रामा टापुको उत्तर पश्चिम किनारमा 6.6 म्याग्निट्युडको भूकम्प गएको थियो। सन् 2004 मा सुमात्रामै 9.1 म्याग्निट्युडको भूकम्पपछि आएको सुनामीले 2 लाख भन्दा बढी मानिसहरूको ज्यान गएको थियो भने उक्त सुनामीको इन्डोनेसियाका साथै श्रीलङ्का, थाइल्याण्ड लगायतका 9 देशहरूमा क्षति पुर्याएको थियो। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने दिन्छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।